श्रम दान संस्कृति पार्क में पानी हाल कस्तो कालो भएर आएको कि पछि म आउँदा यो खानु पाऊँ नि यो पाइप छुट्टी गएको रहेछ कता हालिदिनु पानी खाने गएछ है गरेको भाउजू हाँटे भने तँ त भिडियो गरेको पो भने भिडियो होइन हौ यहाँ पानी हालेको फुल फुल लाग्छ बोजी हाल पानी खानु लाग्न लाग्यो त्यति चिज त छैन है बन्द गर्नु नि